हेलो गुड मर्निङ। अल्छीहरू बल्ल आए पसलमा। म दाइको बाइकको हालत यस्तो छ है, यस्तो भएर आएको छ। अब यसलाई वास गर्ने हो। त्यो हाम्रो आफ्नै दाइको हो। यहाँ चाहिँ हाम्रो बाइक रेन्टल पनि छ मिडास ब्रोकरको तलपट्टि। यता चाहिँ वर्कसप भयो। हाम्रो खुल्लो खुल्लो होइन। आज त सबै बाइक यहीँ छ त। मार्केट डाउन छ रेन्टलको आज। भाइले चाहिँ हाम्रो गमाल भ्लगको बाइक हुँदैछन्। यो चाहिँ गमाल भ्लगको बाइक, गमाल भ्लग चाहिँ भित्र छ है। हेलो गमाल भ्लग बाइक हुँदैछ है। यो चाहिँ हाम्रो परन दाइको स्कुटी सर्भिसिङ भएको थियो। सर्भिसिङको चाहिँ धेरै पार्टहरू राख्न पाएन। सर्भिसिङ सकेर अहिले वास हुँदैछ। भाइले वास गर्दैछन् ठ्याक्क। आज पानी परिरहेको थियो, अहिले त बल्ल अलिकति घाम लाग्ला जस्तो भएको। काम अलिकति स्लो स्लो छ। हाम्रोमा चाहिँ यस्तो छ है बोर्ड। 3वटा सर्भिसिङ रहेछ, एउटा सर्भिसिङ चाहिँ फ्री छ। यहाँ बोर्ड छ हाम्रो यस्तो। यस्तो हाम्रो बाइक रेन्टबाट रेन्टमा पठाएको 1 महिना अगाडि। अनि यहाँ चाहिँ पोखरामा हल्का एक्सिडेन्ट भएको रहेछ। अनि टङ्की चाहिँ सबै टङ्की कभर सबै गएको रहेछ। यहाँ इन्डिकेटर गएको छ अलिकति। भाइहरूले चाहिँ भर्खर चाहिँ लेग गार्ड पनि गएको छ। लेग गार्ड भर्खर सोरुमबाट नयाँ लेग गार्ड आयो। त्यसपछि टङ्कीको सेट आयो। एउटा प्यानल जस्तो छ। अनि यहाँ इन्डिकेटर। कारसँग ठोकिएको रहेछ। हामीले चाहिँ ट्याङ्कीको चाहिँ कभरलाई चाहिँ डिसेम्बल गर्दैछौँ। बोल भाइ। अब सेटमा आउँछ यो। नयाँ टङ्की फिटिङ भयो। यसमा चाहिँ पल्सर लेखेको नआउने रहेछ। यहाँ चाहिँ पल्सर लेखेको हुन्छ। त्यो चाहिँ फेरि हाल्नुपर्छ। यताको चाहिँ के भयो, जिपिएस बिग्रियो। रेन्टलको बाइकको जिपिएस बिग्रेछ। जिपिएस मास्टर मिस्टर कपिल भुषाल नयाँ हो र। बजिसक्यो रातिको। अब चाहिँ बन्द गर्ने बेला आयो। यो चाहिँ अब लास्ट यो रेन्टलको बाइकहरू हो। वास उठेछ। हाम्रो चाहिँ यो एनएस पनि रेडी भयो। अहिले हावासावा हेर्दैछौँ। अब चाहिँ क्लोजिङ गरेर जानुपर्ने समय आयो। आजको लागि चाहिँ